तपाईलाई स्टेजमा गएर बोल्न डर लाग्छ के तपाई कुनै पनि ग्यादरिङमा गएर आफ्ना कुराहरू अभिव्यक्त गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि निर्माण गरिएको हो नमस्ते म डीआर प्राजुल म्याग्नेट म आज तपाई समक्ष सफल सार्वजनिक बोलाइका विषयमा कुरा गर्छु यो संसारमा रहेका सबै मान्छेहरूले आफू प्रखर वक्ता बन्न चाहन्छन् तर प्रखर वक्ता बन्नका लागि केही सिप र केही स्ट्राटेजिजहरू केही टिप्स एन्ड टेक्निक्सहरूको आवश्यकता पर्छ र ती विषय के हुन् भन्ने बारेमा हामी आज चर्चा गर्छौँ यो चर्चाको सुरुवात एउटा वास्तविक प्रसङ्गबाट गर्न चाहन्छु एउटा विद्यार्थी कक्षा सातमा उसलाई दुई विषय लाग्छ तर पनि ऊ कक्षा आठमा प्रवेश गर्छ कक्षा आठको नेपाली विषयमा वाद विवाद भन्ने पाठ हुन्छ त्यो पाठमा नेपाली गुरुले त्यो लद्दु विद्यार्थी त्यो नालायक विद्यार्थी त्यो मन्द बुद्धिको विद्यार्थीलाई अगाडि आउनु भन्नुहुन्छ ऊ अगाडि आउँछ अगाडि आएर जब ऊ बोल्न थाल्छ उसले सम्बोधन गर्छ ए सभाका सभापतिज्यू नेपाली गुरु मेरा साथीहरू भनेर उसले सम्बोधन त गर्छ तर सम्बोधनभन्दा अरू केही बोल्न सक्दैन जब अगाडिको व्यक्तिले उसले जब बोल्न सक्दैन त्यसपछि उसका साथीहरूले उसलाई खिल्ली उडाउँछन् तर पनि उसले त्यो ठाउँ छोडेर जाँदैन आकाशतिर हेर्छ आँखा चिम्म गर्छ एकैछिन सोच्ने प्रयत्न गर्छ र सोचेर उसले जब आँखा खोल्छ र बोल्न थाल्छ नेपाली गुरुले जाऊ तिमी गर बस भनेर भन्नुहुन्छ तर पनि ऊ जाँदैन एक मिनट बोल्छ तपाईँलाई जिज्ञासा लाग्ला त्यो एक मिनट के बोल्यो होला जान्न आवश्यक छैन तर साथीको खेल्ने पात्र बन्दा बन्दै नेपाली शिक्षकले जाऊ तिमी गएर बस भन्दा भन्दै पनि उसले एक मिनट बोल्ने साहस गर्छ नि त्यो महत्त्वपूर्ण छ र त्यसलाई हामीले प्रशंसा पनि गर्नुपर्छ त्यही विद्यार्थी जसले केही बोल्न सकेन त्यो घटना भएको तिन महिना चार महिना पछाडि त्यति बेला स्कुलमा धेरै प्रोग्राम त हुन्थेनन् अतिरिक्त क्रियाकलाप त हुन्थेनन् तर जति हुन्थ्यो त्यसमा उसको सहभागिता बढ्दै बढ्दै गयो र उसको पर्फर्मेन्स प्रतिभा पनि त्यहाँ देखिन थाल्यो र त्यही लद्दु विद्यार्थी जब कक्षा दसको विदाई कार्यक्रममा बोल्छ सबैको प्रशंसाको पात्र बन्छ त्यही विद्यार्थीले 23 वर्षको उमेरमा विज्ञानको किताब लेख्छ 27 वर्षको उमेरमा स्कुलको प्रिन्सिपल बन्छ र नेपालभरिका स्कुलहरू कलेजहरू र विभिन्न सङ्घ संस्थाहरूमा प्रशिक्षण दिन्छ र त्यो लद्दु विद्यार्थी अरू कोही होइन डिआर प्राजुल म्याग्नेट हो म आज तपाईँ समक्ष उपस्थित भएको छु यो घटना अरू कसैको घटना होइन मेरो घटना हो मैले यो मेरो आफ्नो वास्तविक घटना किन भने डिआर पराजुले म्याग्नेट जस्तो व्यक्ति जो स्टेजमा गएर केही बोल्न सक्थेन त्यो व्यक्तिले यदि बोल्न सक्छ त्यो स्पिकर बन्न सक्छ मोटिभेसनल स्पिकर बन्न सक्छ लाइफ कोच बन्न सक्छ अथर बन्न सक्छ भने तपाईँ पनि सक्नुहुन्छ यति भन्नका लागि म यहाँ आएको म तपाईँलाई एउटा खुसीको कुरा भन्न चाहन्छु पब्लिक स्पिकिङ भनेको जन्मजात आउने गुण होइन यो त आर्जित गुण हो तपाईँले पनि त्यसलाई आर्जन गर्न सक्नुहुन्छ र अर्को खुसीको कुरा के छ भने यो संसारमा रहेका सबै मान्छेहरू प्रखर वक्ता बन्न सक्छन् तपाईँ पनि सक्नुहुन्छ म पनि सक्छु तर त्यो बन्नका लागि के कस्तो चिजमा हामीले ध्यान दिनुपर्छ ती विषयहरूमा आज हामी चर्चा गर्दै जानेछौँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरूमध्ये कतिजनालाई इच्छा छ चाहना छ सफल वक्ता बन्ने यो भन्दै गर्दा तपाईँहरूमध्ये सबैले कसको चाहना हुँदैन र सफल वक्ता बन्ने भन्नुहुन्छ होला हो यो संसारमा रहेका सबै मान्छेलाई आफू प्रखर वक्ता बन्ने चाहना हुन्छ तर त्यही चाहना भएको कारणले गर्दाखेरि हामी सफल वक्ता बन्न सकेका छैनौँ चाहना हुँदैमा केही हुनेवाला छैन एउटा विद्यार्थीको चाहना छ मैले परीक्षामा ए प्लस ल्याउँ एउटा वयस्कको चाहना छ समाजमा धनाढ्य व्यक्ति हुन पाऊँ
एउटा कर्मचारीको चाहना छ म सफल कर्मचारी बनु चाहनाले केही हुँदैन अब चाहिन्छ संकल्प यदि तपाईमा सफल वक्ता बन्ने संकल्प छ भने तपाईलाई कसैले पनि पराजित गर्न सक्दैन तर चाहना भयो भने त्यो पूरा नहुन पनि सक्छ संकल्प भयो भने के हुन्छ भने तपाईको अगाडि आएका बाधा अडचन समस्याहरू अवरोधहरू सँग सामना गर्ने तपाईसँग शक्ति हुन्छ तर इच्छा हुँदैमा त्यो शक्ति हामीमा आउँदैन जस्तै जब पर्खर वक्ता बन्छु भनेर तपाईले सोचिराख्नु भएको छ तपाईको चाहना छ त्यो गर्नका लागि विभिन्न खालको मूल्य चुकाउनु पर्छ समय लाग्छ यदि संकल्प भएन भने तपाई बीच बाटोबाटै हराउनुहुन्छ तसर्थ मेरो अनुरोध पहिलो अनुरोध के छ भने आज तपाईले संकल्प गर्नुस् म पर्खर वक्ता बन्छु भनेर संकल्प गर्नुभयो भने तपाईको अगाडि आएका हरेक चुनौतीहरू तपाईले सामना गर्न सक्नुहुन्छ र त्यो चुनौतीलाई नै तपाईले अवसरको मार्गको रूपमा लिनुहुन्छ धेरै साथीहरूले भन्नुहुन्छ नेपालमा कार्यक्रमहरू थुप्रै हुन्छन् सर पब्लिक स्पिकिङ मात्र होइन तपाईँको लिडरसिपका कार्यक्रमहरू थुप्रै कार्यक्रम हुन्छन् तर त्यो कार्यक्रमले तात्विक केही फरक पार्दैन र प्रश्न गर्नुहुन्छ तपाईँको कार्यक्रमले के फरक पार्छ मैले के भन्न चाहन्छु भने म आज तपाईँलाई बदल्न आएको होइन मसँग त्यो क्षमता पनि छैन त्यो क्षमता तपाईँभित्रै लुकेको छ एउटा कार्यक्रमले एउटा पुस्तकले मान्छेलाई बदल्दैन बदल्ने भनेको मानिस स्वयंले हो प्रखर वक्ता मैले बनाउने होइन तपाईँलाई तपाईँ स्वयं बन्ने हो जस्तै एउटा बिरामी जब हस्पिटल जानुहुन्छ हस्पिटलमा गइसकेपछि डक्टरले परीक्षण गर्नुहुन्छ औषधि दिनुहुन्छ घर आउनुहुन्छ बिरामी यदि बिरामीले औषधि खाइदिनु भएन भने के त्यो रोग सन्चो हुन्छ अब रोग सन्चो भएन दोष बिरामीको कि डक्टरको पक्कै पनि बिरामीको तसर्थ मेरो अनुरोध के छ भने आज तपाईँ समक्ष धेरै टिप्सहरूका विषयमा कुरा गर्छौँ सरल छन् तर तपाईँले निरन्तर गर्नुपर्ने हुनसक्छ यी टिप्स र टेक्निक्सहरू हरेक टेक्निक्सहरूलाई प्रयोग गर्नुहुन मेरो अनुरोध छ यदि त्यो त्यसको सेवन गर्नुभयो भने तपाईँ सफल वक्ता बन्नुहुन्छ त्यो मेरो दावा हो त्यो मेरो बाचा पनि हो अमेरिकामा एउटा रिसर्च भयो अनुसन्धान भयो त्यो अनुसन्धानमा तपाईँलाई सबैभन्दा बढी डर केमा लाग्छ भनेर भन्दै गर्दा एउटा गजबको नतिजा निस्क्यो मान्छेलाई मृत्युसँगको डरभन्दा स्टेजमा गएर बोल्ने डर अधिक लाग्दो रहेछ त्यसैले उनीहरूले स्टेज फियरलाई माथि राखे फियर अफ डेथ भन्दा यो संसारमा रहेका सबै मान्छेहरू तपाईँले ज जसलाई प्रखर वक्ताको रूपमा लिनुभएको छ कोही कोही राजनीतिज्ञहरू एकदमै प्रखर वक्ताको रूपमा रहनुभएको छ पब्लिक स्पिकरहरू प्रखर वक्ताको रूपमा हुनुहुन्छ ती व्यक्तिहरूलाई पनि अगाडि स्टेजमा गएर बोल्दाखेरि डर लाग्छ यदि तपाईँ डराउनुहुन्छ भने त्यो कुनै नौलो कुरा होइन सबैलाई डर लाग्छ यति हो कि ती सफल वक्ताहरूले त्यो डरलाई काबुमा राख्छन् तर अरू व्यक्तिहरूले त्यो डर अरू व्यक्तिहरूमाथि चाहिँ त्यो डर नै हावी हुन्छ र बोल्न सक्दैन तसर्थ डर लाग्नु भनेको कुनै नौलो कुरा होइन तपाईँलाई त्यस्तो भएको छ भने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन अब हामी चर्चा गर्छौँ सफल सार्वजनिक वक्ता बन्नका लागि के कुरा चाहिन्छ त पहिलो नम्बरमा परेको छ अभ्यास प्र्याक्टिस एकजना गोल्ड मेडलिस्ट खेलाडीलाई प्रश्न गरियो तपाईँको सफलताको राज के हो उहाँले जवाब दिनुभयो अभ्यास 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 प्र्याक्टिस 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 संसारमा रहेका सफल खेलाडीहरूलाई अनुसन्धान गरेर
एकजना क्यानेडियन लेखक माल्कोन ग्ल्याडवेलले पुस्तक लेख्नुभयो आउटलायर्स। त्यो पुस्तकमा उहाँले एउटा नियमको प्रतिपादन गर्नुभयो, सामान्य भन्दा सामान्य व्यक्ति पनि गोल्ड मेडालिस्ट बन्न सक्छ, सफल व्यापारी बन्न सक्छ, सफल वक्ता बन्न सक्छ, सफल विद्यार्थी बन्न सक्छ, सफल गुरु बन्न सक्छ, सफल सन्त बन्न सक्छ, तर त्यसका लागि उसले 10,000 घन्टाको अभ्यास गर्नुपर्छ, 10,000 आवर रुल। तसर्थ तपाईँ सफल वक्ता बन्नु तपाईँको नैसर्गिक अधिकार हो, तपाईँ बन्नुहुन्छ, तर बन्न त्यति सजिलो छैन, सबैभन्दा पहिला तपाईँले अभ्यास गर्नुपर्छ। हाम्रो महान्तम शास्त्र भगवद् गीतामा पनि भनिएको छ, तिमी जीवनमा सफल बन्नु छ भने दुईटा काम गर, अभ्यासेन वैराग्येन। वैराग्यको बारेमा हामी यहाँ कुरा गर्दैनौँ, हामी यहाँ चर्चा गर्छौँ अभ्यास। जब तपाईँ अभ्यास गर्नुहुन्छ कुनै विषयमा, त्यो विषयमा तपाईँ निपुण बन्नुहुन्छ, एक्सपर्ट बन्नुहुन्छ। तर सही अभ्यास गर्नुभयो भने सही काममा तपाईँ निपुण बन्नुहुन्छ, यदि गलत काममा तपाईँले अभ्यास गर्नुभयो भने गलत काममा तपाईँ निपुण बन्नुहुन्छ। तपाईँले पनि अहिले अभ्यास गरिराख्नु भएको छ, अभ्यास के छ भने म त स्टेजमा गएर बोल्न सक्दिनँ, म त खत्तम छु, म त बोल्न सक्दिनँ, त्यही कुरा बारम्बार तपाईँले दोहोऱ्याइराख्नु भएको छ र त्यही कुरा तपाईँको जीवनमा हावी भएर आएको छ। अब सही तयारी कसरी गर्ने, सही अभ्यास हामीले कसरी गर्ने भन्ने विषयमा चर्चा गर्छौँ।